नमस्कार सबैजनालाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। यहाँ तपाईले कक्षा नर्सरीदेखि मास्टरसम्मका कुनै पनि विषयहरू निशुल्क रूपमा पढ्न सक्नुहुनेछ र तपाईले पढ्न सजिलो होस् भनेर हाम्रो टिम मेम्बरहरू मिलेर कक्षा नर्सरीदेखि मास्टरसम्मका हरेक विषयका हरेक पाठको भिडियोहरू बनाएर हामीले हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुलमा राखिसकेका छौँ र मलाई आशा छ कि तपाईहरू हाम्रो च्यानलमा गएर आफूले नजानेका कुराहरू हैन त्यस्तै अहिले तपाईले पढिरहेका विषयहरू खोजी हाम्रो च्यानलबाट पढ्नुहुनेछ र यो तपाईले सुनौलो अवसर पाउनु भएको छ र सबैजनाले यो सुनौलो अवसरलाई नगुमाउनु होला है त। जति सक्नुहुन्छ तपाईले हाम्रो च्यानलबाट फाइदा उठाउनु होला है र यदि कोही नयाँ हुनुहुन्छ भने हाम्रो च्यानलमा पहिलोचोटि आइपुग्नु भएको छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु होला है, भिडियोहरू हेर्नु होला र भिडियोहरू हेरिसकेपछि लाइक र सेयर गर्न नभुल्नु होला र सक्नुहुन्छ भने आफ्नो छरछिमेकमा रहेका भाइ बहिनीहरू दाजुदिदीहरू त्यस्तै तपाईका चिन्ने आफन्तहरूलाई हाम्रो नेपाल अनलाइन स्कुलबाट पढ्ने सल्लाह सुझावहरू दिनु होला है त। र फेरि पनि नमस्कार मेरा प्यारा प्यारा भाइ बहिनीहरू, के छ सबैजना आरामै हुनुहुन्छ त? बोल्नुहोस् है, बोल्नुपर्छ। आरामै हो नि तपाईहरू सबैजना? पक्कै पनि आरामै हुनुहुन्छ होला है, कमेन्टमा लेख्नु होला सर म आरामै छु, तपाईँ के कस्तो हुनुहुन्छ भनेर लेख्नु होला है, लेख्नु पर्ने हुन्छ है त। त्यस्तै अनि पढाइ के कस्तो छ, के कस्तो चलिरहेको छ भन्नुहोस्। सबैको पढाइ राम्रो भएको छ होला है त, अहिलेसम्म सबै पढाइहरू ठिकठाक चलिरहेको छ होला र यदि केही त्यस्ता प्रश्नहरू छन् अगाडिको पाठहरूमा भने तपाईहरूले हामीलाई प्रश्नहरू सोध्ने बानी बसाल्नु होला है, नजानेका कुराहरू सोध्ने बानी बसाल्नु होला है त। र यसै गरी भाइ बहिनीहरू, आज हामी यस कक्षा 4 मा रहेको तपाईको एउटा विषय छ, मेरो सामाजिक अध्ययन तथा सृजनात्मक कला भन्ने एउटा विषय थियो। त्यो विषयको हामी यो दोस्रो खण्डमा रहेको सृजनात्मक कला भन्ने हामी यो खण्ड पढिरहेका छौँ र त्यसको आज हामी एकाइ 2 मा पर्ने पाठ 3 पढ्दैछौँ है त। ल हेर्नुहोस्, पाठ 3 भनेर यहाँ लेखेको रहेछ र सबैजनाले पढ्नुहोस् त। यो पाठ 3 को अगाडि के लेखेको छ सबैजनाले पढ्नुहोस्। हो, यहाँनिर तपाईलाई के देख्नुभयो ल भन्नुहोस् त। हो, यहाँ तपाईले के देख्नुभयो, म गीत गाउँछु भनेर लेखेको रहेछ है त। के लेखेको रहेछ, म गीत गाउँछु भनेर लेखेको रहेछ हैन। त्यस्तै तपाईहरू पनि सबैजनाले गीत गाउन जान्नुभएकै छ होला हैन र अगाडिका पाठहरूमा कक्षा 2 देखि हैन, त्यस्तै कक्षा तपाईँ त नर्सरीदेखि नै भनौँ न अझ हैन, ताराबाजी लैलैदेखि तपाईले गीत गाउन सुरु गर्नुभयो, कति कविताहरू पढ्नुभयो हैन, त्यस्तै कति गीतहरू गाइसक्नुभयो, सुन्नुभयो है त। अब त्यसै गरी अब हामीले के गर्नु पर्यो त, राम्रोसँग लय हालेर यहाँ दिएको एउटा गीत छ हैन, गीत भनेको छ। अब यो गीत हामीले गाउनुपर्छ है त। ल एउटा मात्र गीत रहेछ, यसलाई के गर्ने त, राम्रोसँग गीत गाउनु पर्ने हुन्छ है त। त्यस्तै तपाईहरूले सधैँ आफ्नो कक्षा सुरु हुनुभन्दा अगाडि कक्षागत गीत पनि गाउनुहुन्छ होला हैन, पक्कै पनि गाउनुहुन्थ्यो होला है त। कक्षामा भएको भए त गाउनुहुन्थ्यो, अब अनलाइन भएर गाउनु भएको छैन है त, कि भुलिसक्नु भयो होला। ठिक छ, केही भएन, भुले पनि फेरि के गर्न सक्नुहुन्छ त, पढेर तपाईहरूले गीत पुनः गाउन सक्ने हुनुहुन्छ है त। ल अब यहाँ तपाईलाई गीत दिएको रहेछ, यो गीत गाउँ एकैछिन हो है, थोरैभन्दा थोरै समयमा हामीले यो गीत गाउनेछौँ अनि यो पाठ हाम्रो सकिनेछ है त। ल भाइ बहिनीहरू, अब हामी ढिला नगरिकन सुरु गरौँ है त। तपाईहरूले पनि म सँगसँगै गाउनु होला है। ल ल किताबका पाना हेर हामी भन्दा साना, ती पानामा वीरता र गौरवका गाना, कलमका टुप्पा अझै औँला भन्दा साना, त्यही टुप्पाले ज्ञानी कुरा लेख्छौँ पाना पाना, हामी मान्छे साना साना पाए सही ज्ञान, पौरखले उठाउँछौँ नेपालको शान, सबैभन्दा शीतल छाया हिमालको छाया, जति बढ्छौँ उति बढ्छ
स्वदेशको माया हामी रोप्छौँ बोट बिउ हामी धरती कोर्छौँ सबै मिली नेपालमा माया रङ भर्छौँ पढी लेखी सिप सिक्ने पहिलो हाम्रो काम जे सिक्छौँ चढाइदिन्छौँ यही देशको नाम हो। यसरी भाइ बहिनीहरू यहाँ दिएको गीत थियो। म गीत गाउँछु, यो मैले लय हालेर तपाईँहरूलाई सुनाइसकेको छु र तपाईँहरूले पनि सुनिसक्नु भयो होला होइन। अब तपाईँहरूको काम के त, यसलाई आफूले पनि के गर्नु पर्यो, लय हालेर गीत गाउनु पर्यो है त। र त्यस्तै यहाँ तपाईँकै बारेमा भनेको छ है त। तपाईँहरू सानो सानो हुनुहुन्छ होइन, हामी साना साना बालिका छौँ है त। अझ हामी अहिले त साना साना छौँ, कक्षा 4मा पढ्दाखेरि सानै छौँ होइन। त्यस्तै हामीभन्दा पनि साना साना के छन् त, किताबका पाना छन्, किताबहरू छन् होइन। यी पानाहरूमा के छन् त, यो विश्व विजेताहरू होइन, त्यस्तै ठुला ठुला वीरता होइन, वीरता हासिल गरेका, त्यस्तै हाम्रो देशको नामलाई रोशन गरेका होइन, त्यस्ता व्यक्तिहरूको नामहरू यहाँ छन् होइन। गाना छ, हामीले गाइरहेका छौँ होइन। त्यस्तै हाम्रो हातले समाउन सक्ने डट पेनको यो सानो कलमको टुप्पाले होइन के गरिरहेका छौँ त, राम्रा राम्रा कुराहरू होइन, ठुला ठुला कुरा बन्ने, ज्ञानी बन्ने कुराहरू हामीले लेखिरहेका छौँ। र यही कलमको सानो टुप्पाले नै हाम्रो के गरेको छ त, भविष्य निर्धारित गरिरहेको छ भन्ने जस्तो कुरा यो कवितामा हामीले देख्न सक्छौँ है त, यो गीतमा हामीले देख्न सक्छौँ। त्यस्तै के छ त भाइ बहिनीहरू, हामीले कति हाम्रा पुर्खाहरूले होइन आफ्नो पौरखले के गरेका छन् त, यो नेपालको शानलाई बढाएका छन् है। यो नेपालको शानलाई बढाएका छन् होइन। सही ज्ञानहरू र त्यसको साथसाथै मानिसको होइन एक आपसको मेलमिलापले हाम्रो देशलाई उठाएका छन् होइन। त्यस्तै हिमालको काखमा रहेको यो हाम्रो पवित्र देश होइन, के छ त भाइ बहिनीहरू, एकदम माया लाग्दो छ भनेको छ है त। माया लाग्दो छ भनेर यहाँ लेखेको छ है त। त्यस्तै के छ त, हामी जति बढ्छौँ, हामी जति जति ठुलो हुँदै जान्छौँ होइन, जति जति हामीहरू ठुलो हुँदै जान्छौँ, जति जति ठुलो हुन्छौँ त्यति हाम्रो के हुन्छ त, बौद्धिक विकास पनि हुन्छ होइन, बुद्धि पनि बढ्छ, धेरै कुराहरू हामीले जान्छौँ होइन। अनि हाम्रो भित्र के हुन्छ त, एउटा भावना आउँछ होइन, म यही देशमा हुर्केँ होइन, मैले पनि यो देशको लागि केही गर्नुपर्छ भन्ने के हुन्छ त, तपाईँमा एउटा भावना जाग्छ, जसले गर्दाखेरि तपाईँ आफ्नो राष्ट्रप्रति, आफ्नो देशप्रति के गर्नुहुन्छ त, प्रगाढ माया गर्दै जानुहुनेछ है त। प्रगाढ धेरै माया गर्दै जानुहुनेछ है। त्यस्तै हामी भनेका अहिले साना छौँ है त, हामी भनेका अहिले साना छौँ हो, हामीहरू साना छौँ र त के भयो होइन। र तपाईँहरूलाई थाहा छ, बिरुवा उम्रिनको लागि के चाहिन्छ, बिउ चाहिन्छ हो, त्यही हामी बिउहरू हौँ के, हामीहरू अहिले हामी बिउ छौँ होइन। अब हामी बिस्तारै बिस्तारै फोक्रिएर के भन्छौँ त, बिरुवा भन्छौँ। र त्यो बिरुवाबाट हामी यो देशको, यो राष्ट्रको रुख बन्छौँ होइन, जसले स्वच्छ हावा दिन्छ होइन। त्यसै गरी हामीले के गर्छौँ त, नेपालभरि नै माया, मेलमिलापको मायाहरू भर्नेछौँ होइन। हाम्रो देशको नामलाई उज्जवल गर्नेछौँ होइन, नामलाई संसारभरि चिनाउने छौँ भनेर यस गीतमा तपाईँलाई सन्देश दिन खोजेको छ है त भाइ बहिनीहरू। यहाँसम्म थाहा पाउनुभयो, मैले भनेका कुराहरू सामान्य कुराहरू है, सामान्य कुराहरू मैले तपाईँहरूलाई भनिरहेको छु है त। अब त्यस्तै तपाईँहरू अहिले सानो हुनुहुन्छ होइन, तपाईँहरू पनि होला नि केही इच्छा, पछि गएर पाइलट बन्छु होइन, यो मेरो देशको लागि केही न केही गर्नु पर्ला भन्ने हुन्छ नि, भित्र कुण्ठाहरू बोकेर राख्नुभएको होला होइन। समय आएपछि म पनि प्रधानमन्त्री हुन पाएको भए होइन, शिक्षा फ्रीमा दिन्थ्यो होला होइन। त्यस्तै विदेशिनु परेका यी हाम्रा नेपाली दाजु दिदीहरूलाई होइन, हाम्रो चेलीहरू भनौँ अथवा चेली बेटीहरू भनौँ होइन, उहाँहरूलाई मैले स्वदेशमै रोजगार दिन्थेँ होइन, बाहिरतिर पठाउँदैनथेँ भन्ने जस्ता कुराहरू तपाईँले सोच विचार गर्नुहुन्छ होला है त। हो, त्यस्तै कुरा यही गीतमा समेटिएको छ भाइ बहिनीहरू। र यसरी हामीले यो पाठ 3 पढिसकेका छौँ।
र अब यहाँ हेरौँ के दिएको रहेछ क्रियाकलापहरू यसो हेरौँ है त। माथिको गीतलाई यहाँ लेखेको छ, माथिको गीतलाई तिमी पनि समूह वा एकल लयमा गाउने अभ्यास गर भनेको छ। मैले गाइसकेँ, तपाईँहरूले पनि के गर्नु पर्यो त, यही गीतलाई पुनः गाउनु होला है त। त्यस्तै यहाँ लेखेको छ माथिको गीतलाई बारम्बार गाउने अभ्यास गर भनेको छ। गाएको गाई गर्ने रे है त। यो गीतलाई यो माथिको म गीत गाउँछुलाई के गर्नु पर्यो त तपाईँले, गीत गाएको छ गाएको गाई गर्ने है। त्यस्तै प्रकारका अन्य नेपाली विषयमा रहेका कविताहरूलाई पनि गाउने अभ्यास गर भनेको छ। त्यस्तै तपाईँहरूले कविताहरू पठाउनु होला मलाई होइन, म तपाईँहरूको अथवा तपाईँहरूले पठाएको कवितालाई म गाएर होइन वाचन गरेर तपाईँहरूलाई पठाइदिनेछु है। तपाईँहरूको नाम पनि भनिदिनेछु है त, भन्छु। ल यो भाइले मलाई कविता पठाउनु भएको थियो र यहाँको कविता वाचन गरेको छु भनेर म युट्युबमा हालिदिन्छु है त भाइ बहिनीहरू। ल यदि केही त्यस्ता प्रश्नहरू छन् होइन, तपाईँलाई केही प्रश्नहरू सोध्नु छ, केही जिज्ञासाहरू छन् भने तपाईँले हामीलाई 98 495 95 8 95 हो यो नम्बरमा तपाईँले सम्पर्क गरेर है फोन गरेर आफूले नजानेका कुराहरू तपाईँले हामीलाई सोध्न सक्नुहुनेछ, अथवा यही नम्बरमा व्हाट्सएपमा है त, त्यस्तै भाइबरमा, त्यस्तै टेलिग्राममा के गर्न सक्नुहुन्छ त, मेसेज गरेर पनि सर मैले यी कुराहरू जानेको छैन यो विषयको यो पाठको भनेर तपाईँले सोध्न सक्नुहुनेछ। हामी तपाईँले सोधेका प्रश्नहरूको उत्तर दिने नै छौँ है त। ल राम्रोसँग पढ्नु होला है, राम्रोसँग पढ्ने, घरबाट बाहिर ननिक्लिने, घरमै बस्ने है त, राम्रोसँग पढ्नु होला भन्दै म तपाईँहरूसँग मबाट बिदा हुन चाहन्छु। हस् त, नमस्कार, तपाईँको दिन शुभ रहोस्।